गजाननं भूतगणादिसेवितं कपीत्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेत नारायण सुवेदी। तन्त्र मन्त्र जन्त्र यन्त्र जस्ता विषयहरूलाई साथमा लिएर हामी जीवनका हरेक मोडहरूमा के कसरी अगाडि बढ्न सकिन्छ त, विभिन्न प्रकारका समस्याहरू विभिन्न प्रकारका अप्ठ्याराहरू हुन सक्छन्, ती कुराहरूलाई कसरी पार गरेर हामी सोचेको लिएका उद्देश्यहरूमा कसरी पुग्न सकिन्छ त, गुरुहरूको सल्लाह पूर्वीय दर्शनहरूको साथ लिएर र तन्त्र मन्त्र जन्त्र यन्त्रलाई साथमा लिएर आफू त्यस्ता खुड्किलाहरूबाट अगाडि बढ्ने हो भनी धेरै ठुलो समस्यामा परिदैन र धेरै ठुला अवरोधहरूबाट आफू मुक्त भएर सोचेको बिन्दुमा पुग्न सकिन्छ। राशिफलहरू चलेका ग्रह दशाहरू र गोचर दशाहरूबाट आफूले आजको समय र भोलिको समय हिजोको समयलाई समग्र रूपमा विश्लेषण गरेर तयार पारिएको आजको यस राशिफल अन्तर्गत म प्रस्तुत गर्न गइरहेको छु। 12 राशिहरूको समग्र विश्लेषण गरेर तयार गरिएको छ र पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूले आज बोलीमा भने विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। मातृवर्गहरूको सहर सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय रहेको देखिन्छ भने शत्रुवर्गबाट पनि टाढै रहनुपर्ने अवस्था देखिएको छ। विपरीत लिङ्गीहरूको सहर लिएर अगाडि बढ्दाखेरि पनि अलिकति सर्गवर्ग अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ भने शरीरमा अलिकति शरीर शक्ति कमजोर भएको महसुस हुनसक्छ। त्यस पक्षमा भने ध्यानपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। मान सम्मानको दृष्टिकोण र राजनीतिक क्षेत्रमा नोकरीमा भने केही पदोन्नति हुनसक्छ र राजनीतिक क्षेत्रमा गरेका चालेका कदमहरूबाट पनि आफूलाई केही नयाँ कुराहरूको उदय हुनसक्ने खालको योग रहेको देखिएको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय मध्यम खालको समय मान्न सकिन्छ। मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। वृष राशि हुने व्यक्तिहरूले आज अलिकति विचारपूर्वक अगाडि बोल्नुपर्दा र आफूले गरेका निर्णयहरू समाजमा कुनै स्थानमा प्रस्तुत गर्नुपर्दा अलिकति विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने मातृवर्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दा अलिकति विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। धार्मिक कार्यक्षेत्रमा गरेका लगानीहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने र त्यस क्षेत्रबाट आफूलाई मान सम्मान प्राप्तिको योग रहेको देखिएको छ। वैदेशिक कार्यक्षेत्रमा पनि आफूले सोचअनुसार केही काम बनाउन सक्ने खालको समय रहेको देखिएको छ। वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। मिथुन राशि हुने व्यक्तिहरूले आज आफूले बोलेर केही काम बनाउन सक्ने खालको समय रहेको देखिएको छ र मातृवर्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आफूलाई अवश्य नै आफूलाई लाभ मिल्न सक्ने खालको यो समय रहेको देखिएको छ भने विद्याबुद्धिको क्षेत्रमा चालेका चिन्तनहरू विद्याबुद्धिको क्षेत्रमा गरेका प्रयासहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको रहेको देखिएको छ। शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला र आफूले गरेका धार्मिक क्षेत्रमा गरेका लगानीहरूबाट जुन प्रकारको सन्तोष खुसी प्राप्त हुनुपर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ। त्यसमा भने अलिकति आफू धैर्य भएर अगाडि बढ्दाखेरि आफूलाई केही फाइदा हुनसक्छ। आर्थिक आय आर्जनको दृष्टिकोणमा आफूले पूर्व गरेका लगानीहरूबाट जुन प्रकारको आशा राख्नुभएको थियो त्यस अनुसार आशा पुरा नहुन पनि सक्छ। त्यसमा अलिकति विचारपूर्वक अगाडि बढ्नु होला, ध्यान धैर्य भएर अगाडि बढ्दा अवश्य नै राम्रो होला र वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल।
कर्कट राशि हुने व्यक्तिहरुको लागि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र दाजुभाइहरुको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय रहेको छ भने मातृवर्गहरुको र घर परिवारमा गरेका आफूले दिएका सन्देशहरु दिएका सरसल्लाहहरुबाट जुन प्रकारको खुशी र सुझाव प्राप्त हुनुपर्ने हो जुन प्रकारको सम्मान प्राप्त हुनुपर्ने हो त्यो संसार नहुन सक्छ त्यसमा भने आफू अलिकति धैर्य भएर अगाडि बढ्दा अवश्य नै राम्रो होला विद्याबुद्धि को क्षेत्र में गरेका चिन्तनहरू विद्याबुद्धि को क्षेत्र में चालेका प्रयासहरूबाट पनि आफूलाई अलिकति जुन प्रकार को उत्साह हुन पर्ने हो जुन कुरा प्राप्ति हुन पर्ने हो त्यो संसार नहुन पनि सक्छ त्यसमा भने आफू धैर्य भएर अगाडि बढ्दा अवश्य नै राम्रो होला विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा गरेका लगानीहरू धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ मान सम्मानको दृष्टिकोणबाट हेर्नुपर्दाखेरि आफूले गरेका चिन्तनहरू गरेका प्रयासहरूबाट जुन प्रकारको मान सम्मान प्राप्ति हुनुपर्ने त्यो संसार नहुनु पनि सक्छ त्यसमा भने आफू अलिकति धैर्य भएर अगाडि बढ्नु होला आजको समय तपाईँको शुभ रहोस् कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल पाँचौँ नम्बरमा रहेको छ सिंहराशि हुने व्यक्तिहरूले आज आफूले बोलेर केही काम बनाउन सक्ने खालको योग रहेको देखिएको छ दाजुभाइहरूको सरसल्लाह लिएर अथवा पार्टनरसिपमा दाजुभाइहरूसँग केही काम गर्दै हुनुहुन्छ भने त्यसमा पनि विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला र मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई मध्यम खालको समय मान्न सकिन्छ धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला शत्रुवर्ग भने आफै टाढा हट्नेछन् त्यो डराउनु पर्ने अवस्था त देखिँदैन तर तपाईँलाई आफूलाई नशा सम्बन्धीका कुराहरूबाट भने अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला धार्मिक कार्यक्षेत्रमा गरेका लगानीहरू धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरूबाट पनि नयाँ कुराहरूको प्राप्ति र नयाँ कुराहरूको उदय हुन सक्ने खालको योग रहेको देखिएको छ र मान सम्मानमा भने आफूले सोचे अनुसारको मान सम्मान नहुन सक्छ राजनीति र नोकरीमा त्यसमा पनि अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला वैश्विक कार्यक्षेत्रमा गरेका लगानीहरू वैश्विक कार्यक्षेत्रमा गरेका चिन्तनहरूबाट आफूलाई लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल छैठौँ नम्बरमा रहेको छ कन्या राशि हुने व्यक्तिहरूले आज सोचेर केही उन्नति प्रगति गर्न सक्ने खालको योग रहेको देखिएको छ बाणीबाट प्रभाव पार्न सक्ने खालको र झ्याप बोलेर केही बागदोष पनि देखिन सक्छ त्यसमा पनि अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आफू जुन प्रकारको उत्साह र जुन प्रकारको सफलता हुनुपर्ने त्यो संसार नहुनु पनि सक्छ त्यसमा पनि विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला विद्याबुद्धिको क्षेत्रमा आफूले गरेका चिन्तनहरू गरेका प्रयासहरूबाट नयाँ कुराहरूको उदय हुन सक्ने खालको योग रहेको देखिएको छ शत्रुवर्गबाट पनि टाढै रहनु होला विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने धार्मिक क्षेत्रमा धर्म कर्मका कुराहरूमा भने आफूले जुन प्रकारको आशा राखेको त्यस अनुसार आशा पुरा नहुनु पनि सक्छ र आर्थिक आय आर्जनको पक्षलाई भने आजको समय उत्तम खालको समय मान्न सकिन्छ आफूले गरेका लगानीहरूबाट केही लाभ मिल्न सक्ने खालको समय रहेको देखिएको छ भने वैदेशिक कार्यक्षेत्रमा भने तपाईँको आजको समय मध्यम खालको समय मान्न सकिन्छ कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल सातौँ नम्बरमा रहेको छ तुला राशि हुने व्यक्तिहरूले आज आफूले झ्याप गरेका निर्णयहरूबाट पछि गएर पछुतो मान्न पर्ने अवस्था देखिन सक्छ त्यसमा भने अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला बाणीमा दोष देखिएको छ बोल्दाखेरि विचारपूर्वक बोल्नुपर्ने अवस्था देखिएको छ मातृवर्गहरूको सहयोग सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आफूलाई अवश्य नै राम्रो हुन सक्ने खालको योग रहेको देखिएको छ विद्याबुद्धिको क्षेत्रमा चालेका चिन्तनहरू गरेका प्रयासहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरू धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने वैश्विक कार्यक्षेत्रमा गरेका लगानीहरूबाट आफूलाई जुन प्रकारको खुसी जुन प्रकारको सन्तोष हुनुपर्ने हो त्यो संसार नहुनु पनि सक्छ त्यसमा भने आफू कुलपित्र र नवग्रहहरूलाई साथमा लिएर अगाडि बढ्नुहोस् आजको समय तपाईँको उत्तम रहोस् तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल आठौँ नम्बरमा रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूले आज गरेका सोचेका चिन्तनहरू त्यस पक्षबाट आफूलाई जुन प्रकारको खुसी र सन्तोष हुनुपर्ने हो त्यो नहुनु पनि सक्छ त्यसमा भने अलिकति धैर्यपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि
यात्राको क्रममा केही आफूलाई समस्या हुन सक्छ, नवग्रह र कुलपित्रहरूलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै राम्रो होला। धार्मिक कार्यक्षेत्रमा गरेका चिन्तनहरू, धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दा आफूलाई अवश्य नै राम्रो हुनसक्ने खालको अवस्था छ। विद्यापतिको क्षेत्रमा पनि आफूलाई आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षमा पनि ध्यान दिनुहोला, किनभन्दा तपाईँले आफूलाई स्त्री स्त्री भए पुरुष पुरुष भए स्त्रीहरूलाई आफूलाई केही उनीहरूबाट आफूलाई आशावादी होइन निराशावादी गराउन सक्छ, त्यसमा अलिकति विचारपूर्वक अगाडि बढ्दाखेरि अवश्य नै राम्रो होला। राजनीतिको क्षेत्रमा गरेका चिन्तनहरू, नोकरीको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही उत्तम खालको समय मान्न सकिएको छ। आज नोकरीमा पदोन्नति हुन सक्ने, राजनीतिक क्षेत्रमा गरेका आफूले चालेका कदमहरूबाट आफूलाई केही मानसम्मान प्राप्ति हुन सक्ने खालको समय रहेको देखिएको छ। र आर्थिक आय आर्जनको दृष्टिकोणबाट आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने वैदेशिक कार्यक्षेत्रमा भने कुलपित्री र नवग्रहहरूलाई सम्झेर अगाडि बढ्ने बढेर अगाडि बढ कुलपित्री र नवग्रहहरूलाई सम्झेर अगाडि बढ्दा अवश्य नै राम्रो हुनसक्ने खालको योग रहेको देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल नवौ नम्बरमा रहेको छ। धनुराशि, धनुराशि हुने व्यक्तिहरूले आज आफूले बोलेर केही काम बनाउन सक्ने खालको समय रहेको देखिन्छ भने वैदेशिक कार्यक्षेत्रमा भने विचारपूर्वक यात्रा गर्नुहोला। आर्थिक आय आर्जनमा पनि आफूले गरेका लगानीहरूबाट विचारपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ, धेरै ठुलो आशा नराख्नुहोला। त दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आज आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने मातृवर्गहरूबाट सरसल्लाह लिएर अगाडि बढ्दा पनि आजको समय उत्तम खालको समय रहेको देखिन्छ। शत्रुवर्गबाट भने टाढै रहनुहोला। विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षमा पनि अलिकति विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। चिसोबाट जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। धार्मिक क्षेत्रमा गरेका चिन्तन, धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने आर्थिक आय आर्जनमा पनि आफूलाई आजको समय उत्तम खालको समय मान्न सकिन्छ। त्यस पक्षमा अलिकति सतर्कपूर्वक अगाडि बढियो भने आफूले सोचअनुसार केही आर्थिक लाभ गर्न सक्ने खालको समय रहेको देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल दसौँ नम्बरमा रहेको छ। मकर राशि, मकर राशि हुने व्यक्तिहरूले आज आफूले सोचेअनुसार केही उन्नति प्रगति गर्न सक्ने खालको योग रहेको देखिएको छ भने मातृवर्गहरूबाट भने अलिकति विचारपूर्वक अगाडि बढ्दा आफूलाई अवश्य नै राम्रो होला। घर परिवारमा आफूले मातृवर्गलाई अथवा चाहिँ घर परिवारमा दिएका सन्देशहरू, दिएका सुझावहरूबाट जुन प्रकारको रेस्पेक्ट हुनुपर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ, त्यसमा भने आफू अलिकति धैर्यपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दा अवश्य नै आजको तपाईँको समय केही भाग्योदयको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि अलिकति टाढै रहनुपर्ने अवस्था देखिएको छ। नोकरीको क्षेत्रमा गरेका चिन्तनहरू, गरेका प्रयासहरूबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। भाग्योदय आजको समय भाग्योदयको योग रहेको देखिएको छ। यस्तै प्रकारले वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट हेर्नुपर्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल एघारौँ नम्बरमा रहेको छ। कुम्भ राशि, कुम्भ राशि हुने व्यक्तिहरूले आज आफूले सोचेअनुसार केही काम बनाउन सक्ने खालको योग रहेको देखिएको छ। वैदेशिक कार्यक्षेत्रमा पनि आफूले चालेका कदमहरूबाट उत्तम खालको समय, उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने मातृवर्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। तर घर परिवारमा गरेका आफूले चालेका कदमहरूबाट त्यस पक्षबाट भने घर परिवारमा अलिकति कतिपय सदस्यहरू असन्तोष हुनसक्ने खालको समय रहेको देखिएको छ, त्यसमा भने विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। शत्रुवर्गबाट भने अलिकति टाढै रहनुपर्ने अवस्था देखिएको छ, चिसोबाट जोगिएर अगाडि बढ्नुहोला। विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय त्यति उत्तम खालको समय मान्न सकिँदैन। र छाला सम्बन्धीका समस्याहरूबाट पीडित हुन सकिन्छ, छाला सम्बन्धीका कुराहरूमा ख्याल गर्नुहोला आफ्नो स्वास्थ्यमा। र धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने राजनीति, नोकरी र नोकरीको क्षेत्रमा, मान सम्मानको क्षेत्रमा जुन प्रकारको सम्मानहरू हुनुपर्ने हो त्यस अनुसार नहुनु पनि सक्छ, त्यसमा भने आफू अलिकति धैर्य भएर अगाडि बढ्दा अवश्य नै राम्रो हुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल बाह्रौँ नम्बरमा रहेको छ। मीन राशि, मीन राशि हुने व्यक्तिहरूले आज दाजुभाइहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षमा पनि आफू विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला।
विद्यावृत्तिको क्षेत्रमा चालेका कदमहरू विद्यावृत्तिको क्षेत्रमा गरेका चिन्तनहरूबाट नयाँ कुराहरूको प्राप्तिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट भने टाढै रहनु होला, विपरीत लिङ्गहरूको सरसल्लाह लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ। शरीरमा अलिकति शक्ति कमजोर भएको महसुस फिलिङ्स हुनसक्छ, त्यसमा पनि विचारपूर्वक अगाडि बढ्दा अवश्य नै राम्रो होला। र आर्थिक आय आर्जनको पक्षबाट आफूलाई आजको समय उत्तम खालको समय मान्न सकिन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल समग्र रूपमा बाह्रवटै राशिहरूको आजको राशिफलबाट आफू कुन पक्षमा अगाडि बढ्दाखेरि आजको समय उत्तम मान्न सकिन्छ त भन्ने जस्ता विषयवस्तुलाई ध्यान केन्द्रित गरेर तयार पारेको यो राशिफलबाट म आजलाई पनि बिदा हुन चाहन्छु। भोलिका दिनमा पुनः उपस्थित हुने गरी जयतु संस्कृतम जय नेपाल।